लुकवाइज पनि एकदमै ह्यान्डसम भनिरहनु भएको छ. एकदमै सोचेको भन्दा राम्रो प्रतिक्रिया पाएको छु अनि सन्तुष्ट त हुनै पर्यो नि. एकदम राम्रो छ, दामी, धेरै राम्रो छ, एकदम राम्रो छ, राम्रो छ, धेरै राम्रो. ऐतिहासिक पराकाष्ठ लाग्यो, च्वाक लाग्यो तिमी जस्तै. हजुरको एक्टिङ एकदम राम्रो छ, एकदम राम्रो, राम्रो. थ्याङ्क यू सो मच. कस्तो लाग्यो तपाईँ? रुनु भएको होइन, कस्तो लाग्यो मुभी? एकदमै राम्रो. Congratulations, राम्रो एक्टिङ, साह्रै राम्रो लाग्यो, एक्टिङ साह्रै राम्रो, गीत साह्रै राम्रो, सबै राम्रो छ ल, मजै छ. हजुरलाई कस्तो लाग्यो? एकदम ठिक छ. एकदम बजै, मलाई एकदमै राम्रो लाग्यो. मैले नयाँसँग काम गर्दा कस्तो लाग्यो समग्र? मैले पहिला नै भनेको थिएँ एक दुईवटा इन्टरभ्यूमा चाहिँ, मैले यो उहाँ पनि नयाँ, एलिजा पनि नयाँ, डाइरेक्टर सत्यराजजी पनि नयाँ. सत्यराजजीसँग त मैले उहाँले असिस्टेन्ट गर्दाखेरि गरेको थिएँ, म यस्तो गीत गाउँछु म. तर उहाँहरू दुईजनासँग मैले गर्दाखेरि मलाई यति पनि त्यो नयाँसँग गरेको जस्तो फिलै भएन. यति राम्रो इजिली फेरि कस्तो मिठो गरे है एलिजाले, त्यस्तै राम्रो गरेछ. मेरो विचारमा यो फिल्म चाहिँ चल्छ, दर्शक आउनुपर्छ. किनभने यो फिल्ममा चाहिँ नि यो फिल्म सम्बन्धी नलेज त भयो होला, तर फिल्म कसरी चलाउने भन्ने यति पनि आइडिया नभएको मान्छेहरूले बनाउनु भएको छ. यति पनि कसरी बिजनेस गर्ने, फिल्ममा बिजनेस भन्ने आइडिया नभए व्यक्तिले बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले बचाउनु पर्छ. यति राम्रो चलचित्र बनाउनु भएको छ, उहाँहरू यो फिल्मबाट उहाँलाई नाफा नहोस् ल, सँग मात्र उठ्थ्यो भने उहाँले अर्को बनाउनुहुन्छ है. एकदमै राम्रो, ओके, थ्याङ्क यू सो मच है, एकदम एकदमै राम्रो. कस्तो लाग्यो तपाईँलाई? धेरै राम्रो छ, लङ टाइम पछि एउटा राम्रो फिल्म बनेको छ. सबभन्दा
हाम्रो हिरो समुद्र पण्डितजीको एकदम पर्फेक्ट छ, नयाँ भन्ने कुनै ठाउँमै देखिँदैन, फ्युचर एकदमै राम्रो छ, मैले एकदमै मुभीको कुन पार्ट चाहिँ हजुरलाई कुन पार्ट मन पर्यो? म्युजिकल फिल राम्रो छ, उहाँको कन्फिडेन्स त्यो क्षेत्रमा राम्रो देखिरहेको छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। राम्रो लाग्यो होइन, लभ स्टोरी एक्चुअली इट वाज लाइक, मलाई लाग्यो तपाईँ मर्नुहुन्छ तर चाहिँ लेडिज होइन हिरोइन मर्नु मतलब मर्नुभयो होइन हजुर, अनि लाइक त्यही अलिक ट्राजेडी थियो होइन, लाइक बिच बिन बिटुनमा त्यही राम्रै अलि अलि आएको आएको छ आयो। कुन पार्टले छोयो तपाईँलाई एकदम धेरै? त्यो एक्सिडेन्ट भएको हुन्छ नि स्टार्टिङमा त्यो भागले होइन, त्यसपछि लाइक हिल बी गोइङ फर ट्रिटमेन्ट होइन, एन्ड हिल बी लाइक क्राइङ होइन, त्यो कसरी भयो होइन, यस्तो छ पार्टले एकदम छ। थ्याङ्क यू, कङ्ग्रेट्स होइन सो मच। मेरो छोरी कस्तो लाग्यो मुभी? मेरो बुवालाई सुन्नु न, म बाथरुमको समस्या भएको छ त्यही ओके गाह्रो भयो। तपाईँको स्टोरी हाम्रो कस्तो बनाएको छ होइन, त्यो स्टोरीले जे माग्छ हिरो हिरोइनको काम त्यही दिने हो होइन, अनि त्यो तपाईँको त्यो स्टोरीले मागे अनुसारको जुन किसिमको एउटा चाहिँ त्यो आफ्नो हरेक कुराहरू एक्सपिरियन्सदेखि लिएर होइन त्यहाँ दिन खोजेको कुराहरू एकदमै राम्रो छ। जो हिरो हुन लायकको मान्छे हो है, मेरो मेरो सपना पनि त्यही थियो है। अब पहिला मैले तपाईँको सानो हुँदाखेरि एकदम राम्रो थियो, यो भविष्यमा हिरो बन्छ भन्ने जुन मेरो एउटा सपना थियो त्यो सपना मेरो छोराले पुरा गर्यो है। अब मेरो पनि त्यो सपना थियो, म सकिनँ है, तर हजुर अब साइडको समय अब पनि आउला किनभने तपाईँको मलाई पनि त्यस्तो किसिमको एउटा प्लान चाहिँ थियो है। अब होइन पर्दामा पर्दामा पाउँदाखेरि हजुर हजुर होइन यही हो सर, यस्तो ठिक छ, इमोसनमा इमोसनल हो किनभने मेरो सपना तिमीले पुरा गर्यो है, किनभने हरेक मान्छेले एउटा सपना बोके हुन्छ त्यही सपना अनुसार मान्छे त्यो ठाउँमा पुग्ने हो। अमेरिकाको राष्ट्रपतिले पनि उहाँको मम्मीले पनि त्यही सपना देख्नुभएको थियो अरे, अनि त्यही सपनाअनुसार उहाँ राष्ट्रपति हुन सफल हुनुभयो है। त्यस कारणले हरेक कुरामा अब हार खाने होइन, जित्दै जाने हो, जिन्दगी हारहरूको निराशामा होइन जितहरूमा चढाउनुपर्छ, जति हारिन्छ त्यति जितिन्छ, लड्नु भनेको नै जहाँ लडिन्छ त्यहीँबाट उठ्ने हो, लडिएला कि भनेर डराउनु पनि हुँदैन, र अब तिमी भनेको मेरो मात्रै छोरा होइन सम्पूर्ण विश्वकै छोरा हो र नेपाल धरतीको छोरा हो, त्यसैले तिम्रो एउटा सफल प्रगति र उन्नतिको म भनौँ न कामना गर्दछु। अहिले पछि फेरि मिडियाहरूमा मैले चान्स पाएँ भने म धेरै कुराहरू पछि हुँला हजुर, होइन रुनु पर्दैन किनभने यो आँसु रोदन मेरो सपना पुरा गरेँ, आँसु रोदन होइन यो जम्मै कुराहरूबाट मान्छे के हुनुपर्छ, खारिनुपर्छ अनि मात्रै मान्छे के हुन्छ, हिरा बन्छ। अब भनौँ न हामी कोइला बन्नुभन्दा हिरा बन्नु नै राम्रो हुन्छ हजुर, होइन ठिक छ केही छैन, रुनै पर्छ किनभने तपाईँको रुनु हाँस्नु भनेको यो मानव समाजले मात्रै जान्दछ, अरू जनावरले जान्दैन, त्यस कारणले रुनु हाँस्नु यो हाम्रो चाहिँ एउटा भनौँ न मानवले ल्याएको एउटा गुण हो, त्यसमा कहिले रोइन्छ कहिले हाँसिन्छ, समयको त्यो अन्तराल परिस्थिति यस्तै बन्दै जान्छ है। अब रुनु हाँस्नु यो हाम्रो नियम पनि हो र प्रकृतिले पनि त्यस्तै दिया हुन्छ, कहिलेकाहीँ भनौँ न प्रकृति पनि रुनुहुन्छ है, कहिलेकाहीँ हाँस्नुहुन्छ, यो प्रकृतिको नियम हो। ड्याडी देख्ने बित्तिकै किन रुनुभयो होइन? मेरो अब मलाई यत्रो जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, अनि उहाँहरूको खुसीको लागि त हो नि, मैले उहाँहरूलाई खुसी देख्न पाउनु नै मेरो सबभन्दा ठुलो खुसी हो, उहाँहरूको खुसीको अगाडि मेरो कुनै पनि खुसी ठुलो हुँदैन। थ्याङ्क यू सो मच अङ्कल, एकदम इमोसनल हुनुभयो हजुर, ओके थ्याङ्क यू, ओके जाम जाम भयो बाटो अगाडि, ओके लुकिङ गुड, थ्याङ्क यू सो मच, भविष्य राम्रो छ तपाईँको, खास गरी मलाई उहाँको एक्टिङ राम्रो लाग्यो, हिरोको एक्टिङ एकदमै राम्रो छ, समुद्रजीको एक्टिङ एकदमै राम्रो, मेरो बाबाको फिल्म राम्रो लाग्यो, धेरैभन्दा धेरै राम्रो लाग्यो, मेरो बाबुले यतिकै गर्छ भने जस्तो लाग्यो,
होइन म धेरैभन्दा धेरै खुसी छु मेरो बाबासित. बाबु रोएको देखेर मलाई नै रुनु मन लाग्यो. बाबु फिल्ममा रोएको देखेर मलाई नै रुनु मन लाग्यो. खुसी छु, धेरै खुसी छु बाबासित. मेरो बाबाले यति गरेको धेरै खुसी छु. हजुर हजुर. योभन्दा धेरै धेरै अब धेरै धेरै राम्रो बनोस्, मेरो बाबु धेरै राम्रो बनोस्, धेरै हिट होस् भन्न चाहन्छु. भविष्य देख्नु भएको छ? राम्रो छ, खुसी छु म, धेरै खुसी छु. हाम्रो बाबा देख्छ धेरै खुसी लागोस् होइन, एकदम खुसी लाग्यो. मैले पताएको थिइनँ, मैले उसलाई भन्ने पनि गरेको थिएँ, बाबु तिमीले एक्टिङ गर्छौ र भन्दै होइन, होइन के सोध्नु भयो भिनाजु, म एक्टिङ गर्दिनँ होइन, मैले उसले एक्टिङ गरेको देखेको पनि थिइनँ होइन. बाबु यस्तो कम्पिटिसन छ मार्केटमा, यस्तो कलाकार खतरा खतरा छन्, तिमी हिरो बन्छौ भन्थ्यो होइन, हिरो कसरी बन्छ बाबु, हिरो भन्दा धेरै सङ्घर्ष गर्नुपर्छ भन्थ्यो है. एकचोटि म हजुरलाई गरेर देखाउँछु भन्थ्यो, अस्ति एउटा इन्टरभ्यू पनि बाबुले भनेको थियो. भिनाजुले मेरो एक्टिङलाई पत्याउनु भएको थिएन, तपाईँको होइन पत्याउनु भएको थिएन. मैले अब आज मलाई फोन गरेँ भिनाजुले, बाबु तिमीले राम्रो गर्यो, सोच्यो भने राम्रो गर्यो भनेर जस एकदम खुसी भयो. मलाई एकदम खुसी लाग्छ, अत्यन्तै खुसी छु होइन. यो अब फर्स्ट डेब्यू मुभी हो होइन, बिस्तारी अब प्रमोद राम्रो गर्दै गयो भने उसको भविष्य अत्यन्तै उज्जवल छ. हाम्रो अब साथीभाइ इष्टमित्र साथीभाइ सबले चाहिँ अब होइन जस हिरो हुने लाइकको हिरोको एउटा ऊ भएको भूमिका भएको ऊ छ भन्ने कुरो भएको छ. त्यही कारणले गर्दा म एकदम उपति एकदम खुसी छु, ह्याप्पी छु होइन. एकदम राम्रो भविष्य होस् शुभकामना दिन्छु. ओके थ्याङ्क यू. अत्यन्त राम्रो छ होइन, मलाई एकदमै राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो. बाबुको फर्स्ट डेब्यू मुभी हो, फर्स्ट मुभीमा पनि राम्रो गरेको छ, एकदमै राम्रो लाग्यो. डाइरेक्टर हुनुहुन्छ अनि सत्यराजी तपाईँको चेला. अब के हुन्छ भने कुनै पनि चिज 100% हुँदैन दुनियाँमा. उनीहरू अब हिरो हिरोइन होइन डाइरेक्टर सबै नयाँ हुँदाखेरि उनीहरूले टपिक्सलाई राम्रो उठाउनु खोजेका छन्, एउटा पब्लिकलाई होल्ड गर्ने प्रयास गरेको देखिन्छ, यसलाई एप्रिसिएटै गर्नुपर्छ. ओके थ्याङ्क यू सो मच. एलिजाजी फिडब्याकले कतिको खुसी हुनुहुन्छ? धेरै नै खुसी छ. सोच्नु भएको थियो यस्तो मम्मीलाई भन्दा नि मैले बाबुलाई धेरै मिस गरिरहेको छु. मैले आफ्नो फर्स्ट मुभी छोरीलाई काखमै राखेर हेरेँ होइन, मैले छोरालाई धेरै नै मिस गरेँ. ओके थ्याङ्क यू सो मच. अनि अझै फलोस् फुलोस् अझै राम्रो तपाईँले चाहे भन्दा अझै अगाडि बढोस्, त्यही शुभकामना. थ्याङ्क यू सो मच. थ्याङ्क यू. कस्तो लाग्यो? एकदम एकदम राम्रो. हजुरको बुढाको फिल्म एकदम राम्रो छ. अनि मेरो सानो बाबु मेरो छोरो कतिको ह्याप्पी छ. एकदमै कस्तो भयो जस्तो लाग्यो? एकदम राम्रो गरे जस्तो लाग्यो. राम्रै राम्रो गरेछ. आफ्नो त कहाँ भन्न सकिन्छ, आफै त भन्न सकिँदैन. ओके थ्याङ्क यू. अझै राम्रो होस्. कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो. कस्तो झक्कास. ओके थ्याङ्क यू सो मच. अझै फलोस् फुलोस् है तपाईँको. हजुरलाई कस्तो लाग्यो सर? एकदमै राम्रो, एकदमै. हजुर त म्युजिक डाइरेक्टर नै हुनुहुन्छ. हजुर हजुर ठिकै छ. अझै बेस्ट. राम्रो छ भने
चलचित्र निर्माण गर्दाखेरि ऋषि धमालाले गर्ने टिमले गर्ने ऋषि धमाला त एउटा यस्तो पात्र हो, ऊ नेपाली पत्रकारितामा रमेको जमेको र नेपाली पत्रकारिताको क्षेत्रलाई मर्यादित बनाउने, नेपाली पत्रकारिताको क्षेत्रलाई समयानुकूल बनाउने र नेपाली पत्रकारितामा जिम्मेदार बोधका साथ देश विकास र समृद्धिमा लाग्ने एउटा पात्र मात्र हो। म फिल्मको त छु नि, मलाई फिल्ममा मलाई ठुलो ज्ञान छ, म सबै कुरा जानेको छु भनेर म छाती फुलाएर छ नि त्यो सबैलाई छ नि झुटो कुरा बोल्न चाहन्न। म सिक्दैछु, म जान्दैछु के हो चलचित्र भने, कस्तो चलचित्र बनाउँदा दर्शकहरू चाहन्छ, कस्तो व्यक्तिको अभिनय गराउँदाखेरि दर्शकले साँच्चैको चलचित्र हेरिदिन्छन्। अब मैले चलचित्र सम्बन्धी शिक्षा लिँदैछु, म चलचित्र सम्बन्धी शिक्षा छ नि। तपाईँले आफ्नो बुढीलाई हिरोइन बनाउनु भयो, आफू निर्माता हुनुभयो होइन, फिल्म हेर्नुभयो तपाईँ, कस्तो लाग्यो अनुराग? एकदम राम्रो छ, अनुराग पनि राम्रो र यसमा कलाकारहरूले जसरी अभिनय गर्नुभएको छ जीवन्त अभिनय गर्नुभएको छ एकदम। तपाईँलाई म तपाईँकै जस्तै प्रश्न सोध्न चाहन्छु, फिल्म हेरेको कति एकदम हुनुभयो? मैले सकेसम्म छ नि दृढ शक्तिका साथ चलचित्र हेर्न आएको छु, आत्मविश्वास छ मलाई, त्यसैले गर्दाखेरि चलचित्र हृदयमा रुनुपर्छ भन्ने हुन्छ। तर त्यो जुन कथाले मागेको छ नि कथाले, त्यो कुरा यो चलचित्रमा छ। एलिजाजीको एक्टिङ हेरिसक्नु भएको छ, टेनमा कति दिनुहुन्छ ऱ्याङ्क गर्नु पऱ्यो भने? टेनमा 9 दिन्छु। आफ्नै बुढी भएर हो होइन, एक दिन बाँकी छ भने आफूलाई सुधार त्यही कुरा आउँदैछ। अहिले हामी एलिजाजीलाई नै बोलाउँछ, आउनुहोस् एलिजाजी, के छ तपाईँको श्रीमानले तपाईँको उच्च तारिफ गरिरहनु भएको छ, आफूलाई कस्तो लाग्यो काम? उहाँले त त्यसरी तारिफ गर्नुहुन्छ होइन, मलाई चाहिँ अब दर्शकले अब कसरी मन पराइदिनु भएको छ त्यो हिसाबले म उहाँले त सधैँ तारिफै गर्नुहुन्छ मेरो। बुढाबुढीसँगै बसेर हेर्नुभएको हो? हजुर। अनि कतिचोटि रुनुभयो उहाँले भन्नुभयो, रुनुभयो भन्नुभयो, कतिचोटि रुनुभयो? जनता जान्न जान्छ नि ऋषिजी, श्रीमतीको अगाडि बुलाइदिनुहोस्, कतिचोटि रुनुभयो तपाईँ? म यो चलचित्र हेरेर रुनुपर्छ, हाँसु पर्छ भन्ने पक्षमा भन्दा पनि यो चलचित्र हलमा गएर हेर्नु, त्यसमा राम्रो कथा छ, अहिले जीवन्त छ, किनभने कथावस्तु राम्रो भयो भने चलचित्र हेर्ने दर्शकहरूलाई पनि मनोरञ्जन प्राप्त हुन्छ, यो मनोरञ्जनले एकदम भरिपूर्ण चलचित्र छ। अब तपाईँले अर्को बनाउने फिल्ममा छ नि टाइटल जनता जान्न चाहन्छ राखे के हुन्छ, त्यो नेपाली कथानक चलचित्र श्रीमतीलाई नै नायिका लिनुहुन्छ, रेखा थापा थापा बताउनै पर्छ। तपाईँले समुद्रजीसँग काम गर्दै गर्नु सबै कुरा त्यागेको सक्छ तर प्रेम त्यागेको सक्दैन भन्ने कुरा अरू पनि छ, त्यसैले गर्दाखेरि यो चलचित्र प्रेममय छ, म्युजिकल लभ स्टोरी भए पनि प्रेममय छ र पछिल्लो समय यस चलचित्र दिन खोजेको सन्देश के भन्दाखेरि म्युजिकल लभ स्टोरी चलचित्रमा यसरी दर्शकहरू अडिएर एकदमै बस्छन् तर यो चलचित्रमा घरमा पसिसकेपछि दर्शकलाई पनि बोर छ, आनन्दसँग इन्जोय लिएर उसले सबै कुरा प्राप्त गरेर बाहिर निस्किँदाखेरि एकदम हाँसमुख भएर टेन्सन मुक्त भएर बाबा अनुराग बाबा अनुराग अनुराग हेरेमा हामी आएका थियौँ टिकट किनेर, त्यो कुरा चाहिँ एकदम सही निर्णय गरेछौँ हामीले, हामीले चाहिँ समय खेर फालेनौँ, हाम्रो समय सदुपयोग भयो केमा भयो मैले जस्तो आज दर्शक गरेर काम राम्रो छ, एलिजाको काम राम्रो छ, सुरुवात नेपाली चलचित्र हो र त्यो पनि उहाँले चाहिँ 6 महिनाको बालकलाई छोडेर काखमा छोडेर छोरालाई छोडेर होइन चलचित्रमा आउनुभयो, त्यतिखेरको पीडा हुन्थ्यो तर पनि उहाँले एकदम आत्मविश्वासको साथ छ नि अभिनय गर्नुभयो। तपाईँको यो किसिमको अभिनय छ नि जस्तो सुत्केरी महिला छ है अन्यथा सुत्केरी हाम्रो नेपाली समाजमा छ नि, उहाँले त्यसलाई पनि प्रभाव नगरेको चलचित्रमा आएर एकदम सशक्त प्रभाव गरेर अभिनय गर्नुभएको छ, त्यसलाई हामीले स्यालेरी गरेर सम्मान गर्नुपर्छ र उहाँको भविष्य एकदम राम्रो छ, उहाँ चलचित्र क्षेत्रमा जमिरहनु भयो रमिरहनु भयो भने उहाँको भविष्य किनभने उहाँको इन्ट्रेस्टको कुरा हो।
चलचित्रमा रोगी नरहने भएको चाहना आफ्नो उहाँको रुचिको विषय, तर उहाँ चलचित्रमा रहिरहनु भयो भने उहाँ सफल नायिका रूपमा स्थापित हुन्छ। दर्शकहरूको हाम्रो चलचित्रको हामीले सर्वे गर्दाखेरि राम्रो चलेको छ र आज नेपाली चलचित्र बजारमा अनुरागकै राम्रो आएछ। हामीले किनभने कुनै तामझाम गरेनौँ, कुनै हामीले उत्कृष्ट सो गरेनौँ। मेरो एउटा सोच छ किनभने चलचित्र भनेको दर्शकको लागि बनाउने हो, नेताहरूको लागि सबैको लागि बनाउने, जनताको लागि बनाउने। त्यसैले मैले के सोचेँ भन्दाखेरि पहिला जनतालाई चलचित्र देखाउनुपर्छ, अनि मात्रै भिआइपी अति विशिष्ट व्यक्तित्वलाई देखाउँला भनेर मैले सर्वप्रथम जनतालाई आज चलचित्र देखाएँ। अब म भोलिबाट एउटा उत्कृष्ट सोहरू गर्ने र विभिन्न चाहिँ सिनेमा हलहरूमा लिएर जाने, एउटै सिनेमा हलमा नेताहरू बोलाउने होइन। तपाईँको आज हामीले अब बिग मुभिजमा गऱ्यौँ होइन, भोलि गएर हामी तपाईँको चाहिँ अष्टनारायणमा गर्छौँ, पर्सि गएर हामी तपाईँलाई थाहा छ गोपीकृष्णमा गर्छौँ। त्यसै क्या विभिन्न हलहरूमा उहाँहरूलाई लिएर जाने, तर जनताको बिचमा चाहिँ नेतालाई राखेर चलचित्र देखाउने। म सबैले दर्शकहरूसँग बसेर आफ्नो फिडब्याकहरू लिन जानुहुन्छ कि जानुहुन्न? आज म धेरै ठाउँमा गएँ, म बसेर हेरेँ, म अष्टनारायण गएँ, तपाईँको चाहिँ उसमा गोपीकृष्णमा गएँ, त्यहाँ दर्शकहरूसँग अन्तर्क्रिया गरेँ। म आज चार पाँचवटा हलमा गएँ, कुमारीमा गएँ, त्यहाँ दर्शकहरूसँग अन्तर्क्रिया गरेँ, उनीहरूको कुरा मैले बुझेँ। सबै ठाउँमा गुण सिनेमा हलमा गएँ, म सबै ठाउँमा गएको छु। एक वर्षभित्रमा यो देश परिवर्तनको एउटा चलचित्र बनाउँछु मेरो घोषणामा, जनता जान्न चाहन्छन्। एउटा उत्कृष्ट चलचित्र बन्छ, तर चलचित्रको नाम के राख्ने जनतालाई सोधेर राख्छु। जनता त्यसमा नायक एउटा उत्कृष्ट व्यक्ति हुन्छ, देश परिवर्तन गर्ने, देशमा विकास र समृद्धि गर्ने, देशमा भएका हरेक अन्यतालाई छिर्ने, भ्रष्टाचार अन्त्य गर्ने, कुशासन अन्त्य गर्ने र देशमा पछिल्लो समय घटेको बलात्कारीहरूलाई कारवाही गर्ने, निर्मला पन्तका बलात्कारीहरूलाई हत्याराहरूलाई कारवाही गर्न सक्ने एउटा हिम्मत दिनु साहसिलो नेतृत्व यो देशलाई चाहिन्छ भन्ने सन्देश दिनको लागि त्यस्तो चलचित्रको खोजीमा यो देश छ। त्यो चलचित्र बनाउन ऋषि धमालाई तयार छ र जनताको लागि चलचित्र बनाउने, देशको लागि चलचित्र बनाउने होइन। मलाई धेरैले भनेका छन् यो चलचित्र भनेको पत्रकारिता क्षेत्रसँग सम्बन्धित हुन्छ र त्यो नायक को भन्छ आगामी दिनमा छलफलको विषय होइन। अहिले भन्दिनँ, जनता जान्न चाहन्छु अर्को तारिख।